बाँकी 365 दिन 364 दिनमा त्यसरी नै पहिलो महिनामा हामीले गरेका संकल्पहरू निर्णयले बाँकी 11 महिनालाई असर पार्छ अरे, प्रभाव पार्छ अरे। त्यसकारण हाम्रो काम के त? परमेश्वरको छोराछोरीको नाताले तपाईँ र मैले गर्नुपर्ने निर्णयहरू संकल्पहरू के हो त? हाम्रो परमेश्वर पितालाई रिझाउने। परमेश्वर पितालाई रिझाउनको लागि यहाँ यसरी भन्न सक्दैनौँ, पिता तपाईँ खुसी हुनुहोस् है, हैन? हरेक बिहान फर्क माथि पिता तपाईँ खुसी हुनुहोस्, फुर्सद पाए पिता तपाईँ खुसी हुनुहोस्, सुत्ने बेलामा उतार्नु पढेर पिता तपाईँ खुसी हुनुहोस्, यसरी हुँदैन। परमेश्वर पितालाई हामीले खुसी पार्ने संकल्प गर्ने हो भने, निर्णय गर्ने हो भने यहाँनिर हामीले उहाँको वचन अनुसार मेरो जीवन कस्तो हुनुपर्छ, यो बाँकी 365 दिन अर्थात् 12 महिना म कसरी चल्ने, तपाईँको वचन अनुसार कसरी चल्ने हामीले निर्णय गर्नुपर्छ। मेरो हकमा 61 वर्ष मैले खाइसकेँ, 61 इयर्स मैले खाइसकेँ। तर यो 62 वर्षको यो 62औंमा पनि केही परिवर्तन छैन भने मैले के हुन्छ त? हरेक साल परमेश्वरलाई रिझाउने मनपर्दो जीवन जिउने संकल्प गरेको छैन। मेरो क्रिस्चियन जीवनको लगभग 40 वर्षमा यदि मेरो जीवन परिवर्तन छैन, केसमा त फुलेको छ, यहाँनिर के भन्छ क्रोज लेग भन्छ नि, क्रोज फिटकी लेग यहाँनिर आएको छ, यहाँनिर यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 60वटा चौरी परेको छ। तर मेरो परमेश्वर प्रतिको सोचाइ विचारहरू र परमेश्वरको वचन प्रतिको मेरो सोचाइ दृढता भन्ने परिवर्तन छैन भने म के भएको छु त? नाम मात्रको क्रिस्चियन भएको छु। जतिले हेर्दै हुनुहुन्छ यो फेसबुक पेज अर्थात् जुम, हेर्नुहोस्, तपाईँ र मेरो जीवन जसरी हामीले भौतिक रूपमा डे बाई डे होइन, दिन प्रतिदिन हामी के गर्दै त? बढ्दै जान्छौँ भनेको के हुन्छ त? हाम्रो आयु खाँदै गएको हुन्छौँ। तर हाम्रो जीवनमा परिवर्तन आएन भने जसरी भौतिक जीवनमा जस्तो छ आत्मिक जीवन पनि त्यस्तै हो। धेरै क्रिस्चियनहरूको जीवन क्याक्टस जस्तो हुन्छ, क्याक्टस। म क्याक्टसको फ्यान हो। नेपालमा म पूर्व नेपालमा बस्दा मैले 60 प्रजातिको क्याक्टसहरू मैले बटुलेको थिएँ। साउथ इन्डिया गयो, एउटा क्याक्टसको बिरुवा लिएर आउँथे। नर्थ इस्ट गयो, एउटा क्याक्टसको बिरुवा लिएर आउँथे। वेस्ट नेपाल गयो, एउटा क्याक्टसको बिरुवा। किन म धेरै घुमिरहेको थिएँ उहिलेदेखि नै, प्रभुको वचन प्रचार गर्न, सिकाउन, बोल्न, कति ठाउँ चाहिँ सिक्न पनि जान्थेँ। म सिक्न थाकेको छुइनँ। अहिले पनि म अघि बिहान मात्र जुममा बसेँ, म परमेश्वरको दासबाट वचन सुने, हिजो बसेँ, हिजो प्रचार गरेँ, भरे प्रचार गर्दैछु, यो बिच आउने बस्छु। सिक्न थाक्नु हुँदैन हामीले र सिकाउन पनि थाक्नु हुँदैन। तर सबै शिक्षक नबन भन्छ, किनभने शिक्षकलाई धेरै दोष आउँछ। तपाईँ कुनै कुरामा कन्फर्म हुनुहुन्न भने नसिकाउनुहोस्, त्यो कुरा आफ्नो मनले जानी नसिकाउनुहोस्, तपाईँको पछाडि धेरै कुराहरू आउँछ। त्यसकारण कि परमेश्वरको वचन सिक्नु पर्यो, अनि म त हामी सिकाउन सक्छौँ। क्याक्टस जम्मा गरेको थिएँ मैले। क्याक्टस मेरो हबी हो। अहिले पनि म ठ्याक्क फिनिक्स ट्युसनबाट ट्रान्जिट भयो भने म जहिले पनि एउटा क्याक्टस लिएर आउँछु। यहाँ 1-2 जना साथीभाइलाई पनि मैले गिफ्ट ल्याइदिएको छु क्याक्टस। यहाँ मेरो छोराकोमा क्याक्टस रहेछ, तर झ्यालमा राखेछ, चिसोमा, त्यो क्रक्कै भइरहेछ। त्यो क्याक्टसको मेरो हबी हो। क्याक्टसको बिउहरू पनि मैले नेपाल लगेको थिएँ, तर कताबाट सुटकेसबाट निकालिदिएछ। कसरी थाहा पाउँछ कि क्या हो? अनि मेरो अर्को क्याक्टसको हबी राख्ने पूर्व नेपालमा एकजना मेरो साथी दाइ हुनुहुन्छ, उहाँलाई लगिदिएँ। मेरो 60वटा क्याक्टस उहाँलाई जिम्मा दिइराखेँ। धेरै क्रिस्चियनहरूको जीवन क्याक्टस जस्तो छ। एउटा ब्यारल क्याक्टस भन्ने हुन्छ। ब्यारल क्याक्टस 25 वर्षमा एकैपल्ट फुल्छ, अनि त्यो फुल एक रात मात्र रहन्छ फेरि। अनि त्यो फुलेको दिन कोपी राख्दा त्यो क्याक्टस राख्ने मान्छेको घरमा सेलिब्रेसन हुन्छ। यो किन उसको जीवनमा त्यो हार्डली त्यो क्याक्टस 2 पल्ट
मात्र फुल्न पाउँछ। 2 पल्ट फुल्दाखेरि ऊ 60-70 वर्ष पुगेको हुन्छ। अनि उसले त्यो क्याक्टस फुल्दा यति रमाउट गर्छ। तर थाहा छ तपाईँ र मेरो जीवन त्यो क्याक्टस जस्तो भयो भने परमेश्वरले रमाउट गर्नुहुन्न। तपाईँ र मलाई क्याक्टसको जस्तो जीवन होइन, तपाईँ र मलाई बाँसको जस्तो जीवन, बढेकै जाने रेडवुडको जस्तो जीवन, मुयरवुड। तपाईँहरू अमेरिकामा हुनुहुन्छ, घरमा त नबस्नुहोस्, भ्याकेसन पनि जाने बानी गर्नुहोस्। भ्याकेसन म 48वटा स्टेट यहाँ हिँडेको छु, यो गाडीमा, हाउजमा, हरेक गरेर। अमेरिकाको धेरै जियोग्राफी मलाई थाहा छ। भन्नुहुन्छ नि म म्याप नहेरिकन अमेरिकाको म्याप र स्टेटहरूको म्याप पनि भरिदिन सक्छु। म गाडीमा हिँड्यो भने देश देखिँदो रहेछ। पैसाको लागि मात्र नघोटिनुहोस्। जीवन एकपल्ट आउँछ, यो देश घुम्नुहोस्। संसारमा धेरै घुम्ने ठाउँ छ र यो देशमा अझ प्रशस्त छ। अचम्मको ठाउँ क्यालिफोर्नियामा मुयरवुड, रेडवुड पनि भनिन्छ, 100 फिटभन्दा अल्गो हुन्छ। ढल्यो भने 10 माइल टाढो सुनिन्छ, तर लडतर हावाले ढाल्दैन। यो मुयरवुड, परमेश्वरले हाम्रो जीवन त्यो मुयरवुड जस्तो भएको चाहनुहुन्छ, निरन्तर बढ्ने। तर यसको दाना यत्रो रुखको, त्यसको धोत्रोमा एउटा जीव मजाले छिरिजान्छ, तर त्यसको दाना रायोको दाना जस्तो सानो हुन्छ। त्यो सानो दानामा त्यत्रो रुख लुकेको छ। अचम्म छ त्यो सानो दानामा। अनि त्यो रुखले जराबाट पनि फलाउँछ, बोटहरू आउँछ। एउटा मुयरवुड छ भने लगभग त्यसको वर 20-25वटा मुयरवुडहरू आउँछ। हावाले ढाल्न सक्दैन, गाँजिएर आउँछ। परमेश्वरले त्यस्तो खालको जीवन हामीलाई जिएको चाहनुहुन्छ, आत्मामा निरन्तर बढ्ने अनि हरिजेन्टली अरू मानिसहरूलाई बढाउँदै लाने। केवल आत्मामा त बढाउने होइन, परमेश्वरको राज्यमा नयाँ आत्माहरू पनि चाहिन्छ। कसैलाई बलजफ्ती ल्याउनुहुन्न। धेरै मानिसहरूले क्रिस्चियन बनाउनु खोज्छ मानिसहरूलाई बलजफ्ती, तर आफ्नो लाइफ छैन। तपाईँको लाइफ हेरेर मानिसहरू आउनुपर्छ। परमेश्वर त्यो जीवन चाहनुहुन्छ। तपाईँको मुखबाट भन्दा पनि तपाईँको व्यवहारबाट ख्रीष्ट यीशु देखिनुपर्छ। परमेश्वर त्यो जीवन चाहनुहुन्छ। धेरै सङ्कल्प हामीले गर्नु पर्यो। यो 2021 सालको हामी पहिलो महिनामा छौँ। कस्तो जीवन जिउने, आज्ञा पालनको जीवन जिउने, परमेश्वरको वचन अध्ययन गर्ने जीवन जिउने, यो 21 साल प्रार्थनाको जीवन जिउने, यो 21 साल प्रेमको जीवन जिउने, क्षमाको जीवन जिउने, विभिन्न सङ्कल्पहरू हामीले गर्नुपर्छ। जति दिन व दिन हामीलाई आइडिया आउँदै जान्छ, त्यति हामीले सङ्कल्प, रिजोल्युसन, डिटर्मिनेसन, डिसिजन हामीले गर्दै लानुपर्छ। धेरै क्रिस्चियनहरू छ, यो साल पनि गएको साल जस्तो त हो नि, नेभर से द्याट। त्यसो नभन्नुहोस्। परमेश्वरले नै के गर्नुहुन्छ, 365 उहाँको वचनमा 365 पल्ट उहाँले फियर नट भन्नुभएको छ, ताकि हामी हरेक दिन एउटा फियर नटद्वारा जिउन सकौँ। बिहान उठेर भन्छ परमेश्वर तपाईँले भन्नुभएको छ फियर नट, नडराउ भन्नुभएको छ। सङ्कल्प हामीले गर्नु पर्यो। यो साल म मेरो पास्टरको निम्ति आशिषको कारण बन्नेछु। यो साल मेरो मण्डलीको लागि म आशिषको कारण बन्नेछु। यो साल म मेरो मण्डलीको भित्ता बन्नेछु। यो साल म मेरो मण्डलीको झ्याल बन्नेछु। हामीले एउटा निर्णय गर्नु पर्यो। यो म त नबनौँ, यो साल म असल बाबु बन्नेछु, असल श्रीमान बन्नेछु, असल श्रीमती बन्नेछु, असल छोराछोरी बन्नेछु। यो पनि राम्रो कुरा हो। तर परमेश्वरको राज्यमा हामी के गर्ने? यसमध्येमा म तपाईँहरूलाई आज हामी यो साल असल दशांश भेटी दिने परमेश्वरको आज्ञाकारी छोराछोरी बन्नेछौँ भनेर सङ्कल्प गर्नुहोस् भन्छु। किनभने तपाईँ र मेरो आत्मिक जीवनमा एकदमै आवश्यक कुरा हो। त्यसकारण म तपाईँहरूलाई दशांश भेटी र सेवकैमा दिने बारेमा तपाईँहरूलाई आज परमेश्वरको वचनहरू म सिकाउन चाहन्छु। दशांश बेग्लै कुरा हो, भेटी बेग्लै कुरा हो।
अनि प्लस सेवकैमा दिने पनि बेग्लै कुरा हो। न्यू लाइफ गस्पल चर्च जहाँ म सिनियर पास्टर छु, अनि सिनियर पास्टर भनेको एक प्रकारको नामको मात्र पास्टर, त्यहाँ अरू छन्। तर न्यू लाइफ गस्पल चर्चले, म तपाईहरुलाई इमानदारसँग भन्छु, कुनै पनि विदेशी पैसा लिँदैन। न्यू लाइफ गस्पल चर्चको कार्यक्रममा, सेवामा अनि मिसनमा न्यू लाइफ गस्पल चर्च आफ्नो खुट्टामा उभिने मण्डली हो, जहाँ म पास्टरको सेवकै गर्छु। न्यू लाइफ गस्पल चर्चले नेपालमा 2 जना मिसनरीलाई सहायता गर्छ अनि 1 जना बिहारमा सहायता गर्छ। म घमण्ड गरिरहेको छुइनँ, कसरी चल्छौँ म तपाईहरुलाई भन्दैछु। अनि न्यू लाइफ गस्पल चर्चमा हार्डली 140-50 विश्वासीहरू आउँथे। त्यति उनीहरू आउँथे पहिले। अब अहिले त के हुन्छ, सबै जुममा छौँ, फेसबुकमा छ। यो मेसेज फेसबुकमा पनि अहिले म लोड गर्दैछु, जाँदैछ यो। अनि यो मिसनरीहरूलाई सहायता गर्ने पैसा दशांशबाट दिँदैनौँ। कान खोलेर सुन्नुहोस्, इमानुएल भोटनिस चर्च केन्ट, कान खोलेर सुन्नुहोस्, हामी दशांशबाट दिँदैनौँ, भेटीबाट पनि दिँदैनौँ। हामीलाई यो काममा दिनको लागि मिसन भेटी खडा गरेको छौँ। हाम्रो हरेक विश्वासीहरूले यहाँका जस्तो सक्षम छैनन्। यहाँनिर हरेक फ्यामिलीमा 2 जना 3 जना काम गर्ने हुन्छ। नेपालमा हरेक फ्यामिलीमा 1 जनाले काम गर्छ, हड्डी घोट्छ। अनि कतिमा मात्र अरू 1-2 जना काम गर्ने हुन्छ, नभए एउटा फ्यामिलीमा एउटै हुन्छ। तर सबैले प्लेज गर्छ। म सालमा 50,000 दिन्छु, सालमा 70,000 दिन्छु, 10,000 दिन्छु, 12,000 दिन्छु, 1 लाख दिन्छु। अनि ठुलो प्लेज गर्ने व्यक्तिले 1,50,000 गरेको छ, गरेको छैन, गरेको थियो। किनभने अब यो त 21 मा गयो। अनि हाम्रो बुक किपरले ब्रेकडाउन गर्छ, महिनामा कति पर्छ, 12,000 भने महिनामा 1,000 पर्छ। 3 जना मिसनरीलाई सहायता गर्छ। म ठाउँ भन्दिनँ, किन कतिवटा यो सेन्सिटिभ कुरा पनि हुन आउँछ। म ठाउँ यो कहाँ भन्दिनँ। बिहारमा 1 जना, इन्डियामा पनि हामीले गरिरहेका छौँ। अनि तिनीहरूले न्यू लाइफ गस्पल चर्च प्लान्ट गर्दैन। हामी हाम्रो साम्राज्य खडा गर्नको लागि बोलाइएको होइन। न्यू लाइफले न्यू लाइफ मण्डली स्थापना गर्न गलत होइन होला, तर परमेश्वरले हामीलाई त्यो भन्नु भएन। 4-5 वर्ष मलाई परमेश्वरले भन्नुभयो, मलाई उहाँको मण्डली स्थापना गर्न, खडा गर्न, न्यू लाइफ होइन। छोरी मण्डली जन्माउनु भन्नुभएको छैन हामीलाई, शाखा मण्डली पनि भन्नुभएको छैन। मण्डली संस्था होइन। संस्थाको मतलब सिटीमा, भिलेजमा ब्रान्च अफिसर हुन्छ संस्थाको। मण्डली संस्था होइन। कृपया गल्ती नगर्नुहोस् मण्डलीलाई संस्था भनेर। मण्डली संस्था होइन, मण्डली ख्रीष्टको शरीर हो, लिभिङ अर्गानिजम हो मण्डली। मण्डलीको ब्रान्च हुँदैन, मण्डलीको छोरी जन्मिँदैन। तर कसैले भन्नुहुन्छ भने ओके, तपाईँको कुरा हो। यस कारणले गर्दा हाम्रो दशांश भेटीबाट त्यहाँ जाँदैन। हाम्रो दशांश र भेटीबाट हाम्रो मण्डलीको सेवा गर्ने मानिसहरूलाई तलबको रूपमा जान्छ। अनि हरेक शनिबार एउटा बस रेन्ट गर्छौँ। लगभग हाम्रो महिनामा 1 लाख प्लस खर्च आउँछ। अनि हाम्रो मण्डलीमा स्टिल हाम्रो कोषमा 2-3 लाख रुपियाँ ब्यालेन्स बसिरहेको हुन्छ। न्यू लाइफ गस्पल चर्च पैसा थुपारेर ब्याङ्क ब्यालेन्स गर्ने चर्च होइन। न्यू लाइफ गस्पल चर्च पैसा जम्मा हुन्छ, उहाँको राज्यमा खर्च गर्ने मण्डली हो। तर हाम्रो नक्कल गर्नुपर्छ भन्ने छैन, तर हामी त्यसरी चल्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। त्यसकारण यो हाम्रो हरेक साल हामी सङ्कल्प गर्छौँ।
त्यसकारण आज म तपाईँहरूलाई पनि दशांश भेटी र सेवकाईमा दिने बारेमा सेवकाईको दिने बारेमा सायद म भ्याउँदिनँ, किनभने मैले अगाडि मैले भनेको हो। आज अमेरिकामा रहेका नेपाली भाषीका मण्डलीहरूले पनि सोच्नु पर्यो, मिसन तपाईँ नेपाल जानु पर्दैन, इन्डिया जानु पर्दैन, भुटान जानु पर्दैन, मिसन तपाईँको आँगन आँगनमा छ। स्याटल जानुहोस्, 180वटा देशको मानिसहरू त्यहाँ पाउनुहुन्छ। न्युयोर्क जानुहोस्, त्यहाँनिर 200वटा देशको मानिसहरू पाउनुहुन्छ। बोस्टन जानुहोस्, 44 भाषा बोल्ने मानिसहरू त्यहाँ पाउनुहुन्छ। लस एन्जलस जानुहोस्, त्यहाँ 200 देशका मानिसहरू त्यहाँ पाउनुहुन्छ। मिसन तपाईँको आँगनमा छ। मिसनको लागि तपाईँ टाढो गइराख्नु पर्दैन, अनलेस एन्ड अन्टिल यु आर कल टु गो, तर यु आर कल टु गिभ। तपाईँको ब्यालेन्स स्वर्ग जाँदैन, तपाईँको घर स्वर्ग जाँदैन, तपाईँको गाडी स्वर्ग जाँदैन। त्यसको मतलब घर बार बेगर तम्बु टाँगेर बस्नु भनेको पनि होइन। मैले भन्नु खोजेको नि तपाईँको सबैभन्दा ठुलो लगाउ उहाँको राज्यमा हुनुपर्छ, उहाँको राज्यमा हुनुपर्छ। म उहाँको सेवामा नआएको भए यति बेला इङ्ल्यान्डमा हुने मान्छे हो। म रिटायर क्याप्टेन हुन्थे कि रिटायर मेजर हुन्थे। मेरो सन्तान आर्मीमा भर्ती हुने सन्तान हो। परमेश्वरले बोलाउनु भयो र मलाई परमेश्वरले कहिले पनि खाँचोमा राख्नु भएन। मेरो ब्याङ्क एकाउन्टमा फुलिन्जेल गरी ब्यालेन्स पनि बसेन, तर कहिले पनि खाँचोमा परिन। यो संसार घुमे, म ऋण परिन। परमेश्वरले जुटाइदिनुहुन्छ। उहाँमा भरोसा गर्ने दशांश भेटी भनेको कमाउने होइन, उहाँलाई भरोसा गर्ने, एक्ट अफ डिपेन्डिङ अन हिम। आउनुहोस्, म दशांशको बारे अगाडि बढ्छु। अहिले समय ज्यादा गइहाले जस्तो छ। मलाकी 7 अध्याय 3 अध्याय सबैभन्दा दशांश भनेदेखि यो आउँछ, तर यसको बारे बुझ्ने, किनभने परमेश्वरको वचनमा कसैले थप्नु सक्दैन। बटम लाइन, नो वान क्यान एड अन द वर्ड अफ गड। तर अन्डरस्ट्यान्डिङ गर्ने हाम्रो रिभलेसन प्रोग्रेसिभ छ। यो सहीजनाले सही तरिकाले पवित्र आत्माले रिभलेसन दिनुहुन्छ, व्यक्ति विशेष। अनि त्यसकारण वचन फेरिँदैन, तर त्यसको बुझाइ फेरिन्छ। पवित्र आत्माले अर्थ्याउनुहुन्छ। 7 देखि म पढ्छु। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौं? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईलाई लुट्यौं र? दशांशको भेटीमा, नेपालीमा दशांशको भेटीमा। त्यसकारण धेरैपल्ट विश्वासीहरू दशांश दिएपछि सक्यो भन्दै बस्छ। इङ्ग्लिस बाइबलमा टाइद एन्ड अफरिङ, दशांश र भेटीमा भनेछ। नेपालीमा चाहिँ दशांशको भेटीमा। त्यसकारण सुरुमा भने दशांश र भेटी बेग्लै बेग्लै हो। तर नेपालीले त्यसै नेपालीहरू दशांश दिँदैन कि भेटी दिँदैन, एउटा दिए पुग्छ भन्छ। किन बाइबलमा लेखेछ दशांशको भेटीमा? जवाब नै एउटा दिए हुन्छ भन्छ। तर इङ्ग्लिस बाइबलमा दशांश र भेटीमा भनेछ। इन टाइद एन्ड अफरिङ, दुईटा बेग्लै बेग्लै इन्टाइटीहरू हो। र उहाँ के भन्नुहुन्छ? श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूमा अन्न बाली स्वाग पार्ने रोग निको पारिदिनेछु। तिमीहरूको बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूका देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ। परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ। तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, पास्टर हुनु व्यर्थ छ, एल्डर डिकन हुनु व्यर्थ छ, बाइबल बोक्दै पर्चा बोक्दै मानिसहरूलाई सुनाउनु व्यर्थ छ। पढी गुनी के काम, हलो जोती खायो माम, सेवा गर्दै हिँड्नु के काम, काम गर खायो माम, हाम्रो प्रचलन आएछ। तर उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरे चाहिँ हिँडेर हामीलाई के लाभ भयो र? हल्ला गरेर वचन बाँडेर यीशुको बारे बताउँदै के भयो त लास्टमा? कतिले हामी भन्छौँ त्यस्तो, मेरो कानले सुनेको छ, कति मेरो पास्टर साथीहरूले मलाई त सेवा गर्नु बोलाउनु भएको, ऋण मत पर्यो, ऋण मत परे। परमेश्वरले हामीलाई ऋण बोक्नु बोलाउनु भएको छैन। दुःखको कुरा अमेरिकामा ऋण नबोके चाहिँ नहुने रहेछ है, नचाहँदै बोक्नु पर्ने रहेछ। यहाँ त ऋण बोकेन भने पत्याउँदैन रहेछ, तर भारत नेपालमा ऋण बोक्यो भने कसैले पत्याउँदैन, किनभने यो देश ऋण बोकाउने देश हो, संसारलाई ऋण बोकाउने देश। दुःखलाग्दो कुरा, यो देशले पनि टन्न चाइनाको ऋण बोकिरहेछ। प्रार्थना गर्नु पर्यो। 3 ट्रिलियन हामी तर अब त हामी हटियारलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तर परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। वी आर मिसिङ दिस वर्स इन आवर लाइफ। हामीले यो पद चाहिँ हाम्रो जीवनमा जहिले पनि मिस गर्छौँ। बुढाबुढी परमेश्वरलाई डर मान्छौँ, ओछ्यानमा अर्काको कुरा गर्दै बस्छौँ। 4 जना भेला हुन्छौँ, परमेश्वरको डर मान्छौँ, तर अर्काको विरुद्धमा कुरा गर्दै बस्छौँ। यहाँ भन्छ, यहाँ ध्यान दिएर सुन्नुहोस्, परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे, परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्ने र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको मुठामा उहाँले उहाँको उपस्थितिमा लेख्यो, स्वर्गदूतहरूले लेख्छ। तपाईहरू मेरो बोलेको कुराहरू सब स्वर्गदूतहरूले लेख्छ, त्यो पनि इन द बुक अफ रिमेम्बरेन्स, सम्झनाको किताबमा। हामीले पश्चाताप गरेर त्यसलाई डिलिट गर्न सक्छौँ, इरेज गर्न सक्छौँ। र जुन दिन म मेरो निजी धन बनाउने छु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। डेज आर कमिङ, अनिकालको दिनहरू आउँदैछ, महामारीको दिनहरू आउँदैछ, लडाइँका दिनहरू आउँदैछ, जातिको विरुद्ध जाति उठेर सखा पार्ने दिन आउँदैछ। तर उहाँले भन्नुहुन्छ, त्यो दिन चाहिँ मेरो सेवा गर्ने छोरा छोरीहरूलाई म बाँकी राख्नेछु। आई विल स्पेयर माई चिल्ड्रन दोज हु सर्भ मी। होइन, यहाँ के भन्छ? सर्वशक्तिमान भन्नुहुन्छ, त्यसरी म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले देख्नेछौ, भिन्नता देख्नेछौ। त्यसकारण सेवा गरौँ। यति बेला दुःख छ, कष्ट छ, पीडा छ, सेवा गरौँ। भिन्नता आउनेछ त्यो दिन। आज तपाईँहरू मेरो नजरमा आएन भन्दैमा हामी हार नमानौँ। आउनुहोस्, यहाँनिर के छ भने टाइममा इजरायलीहरूले निरन्तर उनीहरूको साल बित्दै जाँदाखेरि उनीहरूले परमेश्वरको वचनबाट उनीहरू हट्दै गए, व्यवस्थाबाट हट्दै गए। अनि उनीहरू एकदमै, अनि ती मध्ये सबैभन्दा पहिलो हटेको 10 अंश भेटियो भन्ने यो खण्डमा बुझ्छौँ। किनभने यहाँ भन्दछ, तिमीहरू मतिर फर्क। परमेश्वरको पहिलो चाइलेन्ज, मतिर फर्क। आज 2021 सालमा तपाईँलाई परमेश्वरको पहिलो चुनौती,
परमेश्वरतिर फर्कनुहोस्, परमेश्वरतिर फर्कनुहोस्। किनभने तपाईँ फर्किने धेरै ठाउँ फर्किसक्नु भएको छ। संसारमा फर्किनुभयो, त्यहाँको सिस्टममा फर्किनुभयो, पाप काममा फर्किनुभयो, अर्काको विरुद्धमा फर्किनुभयो, हरेक ठाउँ। तर परमेश्वरतिर फर्किनुहोस्। अनि यहाँ के भन्छ भने तिमीहरूले पाप गरेका छौ, लुटेका छौ। इस्राएलीहरूले के भन्छ, हामीले केमा लुट्यौँ तपाईँलाई? तिमीहरूले दशांश र भेटीमा मलाई लुट्यौ। परमेश्वरको कम्प्लेन। आज तपाईँहरू जति जुममा यहाँ हुनुहुन्छ, फेसबुक पेजमा हुनुहुन्छ, तपाईँले हिसाब गर्नुहोस्, आज तपाईँले परमेश्वरलाई लुट्नु भएको छ कि छैन? के तपाईँ परमेश्वरले तपाईँलाई भन्नुहुँदा मैले तपाईँलाई लुटेको छुइनँ भन्न सक्नुहुन्छ? अनि धेरै आज फेसबुकमा प्रचार गरेको सुन्छु, दशांश भेटी व्यवस्थाको कुरा हो, दिनु पर्दैन। त्यो व्यवस्थाको 12 हातको टाङ्गोले हामीलाई लाग्दैन, किन हामी व्यवस्थामा छैनौँ तर अनुग्रहमा छौँ भन्छ। म तपाईँलाई आज देखाउँछु, दशांश व्यवस्थाबाट आएको होइन, दशांश परमेश्वरबाट आएको। दशांश दिने प्रचलनलाई परमेश्वरले इस्राएलीहरूलाई व्यवस्था दिनु हुँदाखेरि त्यसमा इन्क्लुड गर्नुभयो, समावेश गर्नुभयो। टाइद भन्ने ट्रेडिसन व्यवस्था आउनुभन्दा 430 वर्ष अगाडि नै प्रयोगमा आएको थियो, तर त्योभन्दा अगाडि 2000 वर्ष अगाडि नै प्रयोगमा आएको थियो। म तपाईँलाई अहिले प्रमाणित गरिदिन्छु। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले दशांश भेटी मेरो भण्डारमा ल्याऊ, भण्डारमा ल्याऊ, तिमीहरूलाई म आशिष दिनेछु। स्वर्गको ढोका खोलेर। इस्राएलीहरूको साहित्यमा एक्जाजरेसन गर्ने, त्यसलाई साहित्यिक भाषामा अथवा ग्रामरको भाषामा, व्याकरणको भाषामा हाइपरबोली भन्छ। हाइपरबोली बोल्ने चलन हुन्छ। परमेश्वरको नाकको दुलोबाट धुवाको मुस्लो निस्क्यो भन्छ। परमेश्वरको नाककोबाट धुवाको मुस्लो। आज कतिले परमेश्वरको शरीरै छैन भन्छ। परमेश्वर अट्ठास लगाएर हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ भनेको हाइपरबोली भन्छ त्यो खालको साहित्यलाई। अनि यहाँनिर त्यही हाइपरबोली एक्जाजर, स्वर्गको ढोका खोलेर आशिष दिन्छु, तिमीहरूको थाप्ने भाँडा पनि नहुने गरिकन। यो भनेको एबन्डेन्टली, प्रशस्त गरी आशिष दिन्छु भन्नुभएको, प्रशस्त गरी। अनि उहाँले के भन्नुहुन्छ, अन्नबाली, तिमीहरूको अन्नबाली स्वा पार्ने रोग निको पारिदिन्छु। अनि तपाईँहरू धेरै भन्छ हामी खेती नै गर्दैनौँ, किन हामीलाई चाहियो त अन्नबाली स्वा गर्ने कीटाणु स्वा गर्ने, किरा फटेङ्ग्रा स्वा गर्ने किन गर्नु पर्यो? हामी खेती नै गर्दैनौँ, हामी त जब गर्छौँ नि, जब गर्छौँ, हामी पेन्सन लिन्छौँ, एसएसआई लिन्छौँ, जब गर्छौँ नि, किन चाहियो हामीलाई दशांश दिइराख्नु पर्यो? किन खेतीपाती? त्यति बेला जबको कुरा थिएन, मानिसहरूको जीविका खेतीपातीबाट चल्थे। त्यसै कारण परमेश्वरले भन्नुभयो, तिमीहरूको खेतीपाती स्वा गर्ने किरा फटेङ्ग्रा मलाई हप्काउने छु। आज तपाईँको खेतीपाती तपाईँको जब हो, तपाईँको खेतीपाती तपाईँको एसएसआई हुनसक्छ, तपाईँको खेतीपाती तपाईँको पेन्सन हो, तपाईँको रिटायरमेन्ट हो, तपाईँको जबमा तपाईँलाई इन्क्रिज चाहिन्छ, बेनिफिट चाहिन्छ, पेड भ्याकेसन चाहिन्छ। परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको एसएसआई, रिटायरमेन्ट, बेनिफिट बढेको तपाईँ चाहनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको पेन्सन सुरक्षित, परमेश्वरले आशिष दिनुहुन्छ। तर तपाईँले के गर्नु पर्यो? उहाँको आज्ञा पालन गर्नु पर्यो। दशांश ढिकुटीमा ल्याउनु पर्यो, भण्डारमा ल्याउनु पर्यो। दशांशको काम त्यो। अनि अर्को अझै म यो अलिकति गाह्रो कुरा म तपाईँलाई भन्छु, तिमीहरूको दाग बारीमा भएको दागका बोटका फलहरू झर्ने छैनन्। अरे म दागको खेती नै गर्दिनँ, किन मलाई चाहियो त्यो? स्याउ रोप्दिनँ। भजन सङ्ग्रह 126, 27, 28 हेर्नुहोस्, तिमीहरूको नानीहरू टेबलको वरिपरि
दाग के अरे जैतुनको मुनाहरू जस्तो र तिमीहरूको श्रीमती फलदायी दाग जस्तो छ। फलदायी यदि श्रीमती फलदायी फ्रुटफुल वाइन जस्तो दाग जस्तो छ भने नानीहरू के हो त दागका फलहरू हुन्। आज मैले देखेको छु धेरै प्रार्थना गर्ने, धेरै उपवास बस्ने, अरे बाफ रे बाफ, तर छोराछोरीहरू छैन, कता गयो। कहिले सोचेन किन म यति प्रभुमा लगनशील भएको छु तर मेरो छोराछोरी मेरो हातबाट खुस्के भनेर सोचेका छैनन्। यो खण्ड पढेर बुझेको छैन। तपाईँ र मेरो छोराछोरी हाम्रा फलहरू हुन्। हाम्रा छोराछोरी सुरक्षित चाहन्छौँ भने, अहिले नै शैतानको हात तिनीहरूबाट हटेको चाहन्छौँ भने अहिले नै 10 अंश हामीले इमानदारसँग दिनु पर्यो। आज्ञा पालनले जहिले नै परमेश्वर सुरक्षा हाम्रो जीवनमा ल्याउँछ। तपाईले बुझ्नु भएको छैन? मैले देखेको छु, म सँगसँगै हिँड्ने मेरो साथी पास्टर साथीहरूको जीवनमा, अरू विश्वासीहरूको जीवनमा 10 अंशमा प्रब्लम आयो, छोराछोरीहरू शैतानले टिपेर लगे। म जान्दिनँ प्रार्थना किन परमेश्वरले सुन्नु भएन। धेरैको सोचे चाहिँ यीशुको नाममा भनेपछि जे पनि हुन्छ। आई एम भेरी सरी फर द्याट। यीशुको नाममा भनेको सबै कुरा हुँदैन। तपाईले गाडीको इग्निसन की चलाउँदैमा गाडी कुद्दैन, तपाईको खुट्टा ग्यास पाइडलमा हुनुपर्छ। नेपालमा हो भने अर्को खुट्टा क्लचमा अनि अर्को खुट्टा ब्रेकमा के अरे ग्यासमा हुनु पर्यो। तपाईहरु जस्तो चान्चुने गाडी कुदाउँदैनौँ हामीले गाडी कुदाउँदा हाम्रो खुट्टा यति एक्टिभ हुन्छ, हात र खुट्टा यस्तो हुन्छ हाम्रो। तपाईहरु त यसरी आराममै कुदाउँदो रहेछ, हुँदैन हाम्रो त। एउटा हात त्यो गियर स्टिकमा हल्लेके दुईटै खुट्टा कहिले क्लचमा, कहिले ब्रेकमा, कहिले एक्सिलेटरमा भाक्कै हुन्छ। हामी उता गाडी कुदाउनेहरू लड्तर हामी प्यारालाइज हुँदैन, हाम्रो खुट्टा सुनिँदैन, चलाके हुन्छौँ नि त। इग्निसन कीले सबै कुरा हुँदैन, खुट्टाहरू सबै चल्नु पर्यो। गाडी कुदाउनेहरूलाई थाहा छ। तपाईँ उता गएर गाडी यहाँ सिकेर उता जानु भएको छैन, एकछिन अल्मलिनुहुन्छ, कता थिच्ने कता खुट्टा चलाउने। यहाँ जस्तो तपाईँले थिचेर ग्यास मात्रै गरेर कहाँ हानी पठाउनुहुन्छ तपाईँले उता, हुँदैन। हामी सबै कुरा हामीले गर्नुपर्छ। परमेश्वरको आशिष आउने त्यो हो। तपाईँले यीशुको नाम जपेर सबै कुरा आउँदैन। तपाईँको मुखको बोली वचन, तपाईँको आज्ञा पालन, सबै कुराहरू त्यहाँ एकसाथ आउनुपर्छ। ट्राई गर्नुहोस्, होइन भने। अनि छोराछोरीहरू जान्छ, 10 अंश हाम्रो सुरक्षा हो, हाम्रो जबको सुरक्षा हो, हाम्रो फ्यामिलीको सुरक्षा हो। यसै कारण 10 अंश दिनुपर्छ। अनि 10 अंश कहाँ दिने त? परमेश्वरले भन्नुहुन्छ मेरो भण्डारमा ल्याऊ जहाँ खाने कुरा हुन्छ। तपाईको भण्डार कहाँ हो त? न्यू लाइफ गोस्पल चर्च फ्यामिलीको न्यू लाइफ गोस्पल चर्च हो। इमानुएल भुटनिस चर्च केन्टको भण्डार कहाँ हो त? तपाईको चर्च हो, जहाँ तपाईले आत्मिक भोजन खानुहुन्छ। आज एउटा ट्रेन्ड आएको छ, युट्युबमा जान्छन् दुनिया सुन्छन्, जुम मिटिङमा जान्छन् दुनिया सुन्छन्, 10 अंश उता पठाइदिन्छ। तपाईले ठुलो गल्ती गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईले सुनेको वचनको तपाईले मूल्य चुकाउनु पर्छ। किनभने गलाती 6:6 भन्छ, वचन सुन्नेले वचन सिकाउनेसँग असल कुरा बाँड भनेको छ। 10 अंश बाँड भनेको छैन। ओके, 10 अंश बाँड भने छैन। सुन्दै हुनुहुन्छ? 10 अंश बाँड भनेको छैन। तपाईले 10 अंश युट्युबको प्रचारकलाई, जुमको प्रचारकलाई पठाइदिने होइन, तपाईले त्यहाँ तपाईको भेटी पठाउन सक्नुहुन्छ। तर 10 अंश तपाईको भण्डारमा ल्याउनु पर्छ। 10 नम्बरको नोट लाग्ने ठाउँमा 15 नम्बरको लाग्दैन। 10 नम्बरै लाउनु पर्छ, भण्डारमा ल्याउनु पर्छ। यहाँ तपाईँ त्यहाँ क्यान्टमा ओलिभ गार्डन छ,
त्यो ओलिभ गार्डनमा अर्डर दिनु भएर त्यो नेपाली रेस्टुरेन्टमा गएर पैसा तिर्नु मिल्छ? मिल्दैन। नेपाली रेस्टुरेन्टमा मजाले खायो अनि उठेर गयो। कहाँ हिँड्नु भएको? म ओलिभ गार्डनमा तिर्नु गएको। तपाईँलाई छोड्छ? छोड्दैन नि। केएफसीमा किन्ने अनि मैकडोनाल्डमा तिर्ने मिल्छ? मिल्दैन। इम्मानुएल भुटनी चर्चमा तपाईँ हरेक आइतबार परमेश्वरको वचन खानुहुन्छ भने तपाईँको दशांश ल्याउने ठाउँ त्यो। दशांश ल्याउने ठाउँ त्यो। अनि दशांश भनेको $100 को $10 हो, 1 अंश हो। $1 को 10 सेन्ट हो। 1000 को $100 हो। 10,000 को $1000। दशांश भनेको एक्ज्याक्टली हिसाब हो। तपाईले दशांश ल्याउँदाखेरि माइन्ड नगर्नुहोस् है। परमेश्वरको वचन मैले तपाईहरुलाई भन्दैछु, जे मेरो जीवनमा मैले एक्सरसाइज गर्छु, अभ्यास, त्यही कुरा बताउँदैछु अनि म आशीषित भएको छु। दशांश भनेको तपाईले 9 अंश हैन, $10 दिनुपर्ने $9 दशांश हैन, त्यो भेटी भएर जान्छ। अनि $10 दिनु $11 दिनु चम्किएर एक्साइटेड भएर त्यो दशांश हुँदैन, त्यो भेटी नै हुन्छ। किनभने दशांश भनेको 10 भाग हो, $10 हो। परमेश्वरलाई तपाईको रुपैयाँ पैसा चाहिएको छैन, उहाँलाई खाँचो पर्छ र तपाईले दशांश भन्दै $100 हालेर के फाइदा छैन। तपाई दशांशले तपाई परमेश्वरलाई कति सम्मान गर्नुहुन्छ, परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ त्यो देखाउँछ। दशांशले तपाईको आज्ञा पालन नाप्छ। Tithe measures your obedience. दशांश तपाई कतिको आज्ञा पालन गर्नुहुन्छ। दशांश तपाई दिनुहुन्न भने अनि तपाई सिजनल दशांश दिनुहुन्छ। हेर्नुस्, तपाईलाई म जय मसीह भन्छु, पास्टरले जय मसीह भन्छ, सबैले जय मसीह भन्छ, किन ख्रिस्टको छोराछोरी हो। हामीलाई थाहा छैन दिनुहुन्छ दिनुहुन्न नि, तर 3 जनालाई थाहा छ। परमेश्वरलाई थाहा छ, तपाई आफैलाई थाहा छ अनि शैतानलाई थाहा छ। दशांश नदिने विश्वासीलाई शैतानले कुट्नुसम्म कुट्छ। यीशुको नाममा भन्दै आउँछ त आज्ञा पालन गर्दैन, बडा खुब आइस यीशुको नाममा मलाई हप्काउने भो त। अब तपाईको प्रार्थना सुने हुँदैन, बडा आयो। परमेश्वरको वचनै पालन गर्दैन, यीशुको नाममा मलाई कुट्ने आयो, बडा हो। शैतानले हप्काउँछ, हेप्छ। शैतानले हेप्दाखेरि तपाईको जब प्लेसमा देख्नुहुन्छ, तपाईको फ्यामिलीमा देख्नुहुन्छ, धेरै ठाउँमा शैतानले तपाईलाई हेपेको थाहा गर्नुहुन्छ। प्रार्थना सुने नभएको, सोचेको कुरा नपुगेको, जब असुरक्षित भएको, छोराछोरी पड्केर बिच्केर बड्केर गएको, विभिन्न ठाउँ देख्नुहुन्छ। दशांश व्यवस्थाको कुरा हैन। कतिले तपाईलाई यो दशांश व्यवस्थाको कुरा भनेर तपाईलाई अविश्वासमा ल्याउला, तर म तपाईलाई यहाँ प्रमाणित गर्छु, दशांश व्यवस्था दिनुभन्दा धेरै अगाडि नै दशांशको चलन थियो। मेरो कन्सेप्ट, म यसलाई सिद्धान्तको रूपमा भन्दिनँ, मेरो कन्सेप्ट, दशांशको कन्सेप्ट परमेश्वरले पहिलो सृष्टिमा अदनको बगैँचामा रुखहरू लाउनु हुँदाखेरि नै उहाँले दशांशको कन्सेप्ट ल्याउनु भयो। त्यहाँ बाइबलमा लेख्छ त्यहाँ धेरै प्रकारका रुखहरू थिए अनि जीवनको रुखको फल पनि थियो भने त्यहाँ असल र खराबको रुखको फल पनि थियो, फल दिने रुख। परमेश्वरले भन्नुभयो तिमीले सबै एकदमै निसंकोच विदाउट एनी हेजिटेसन खानु सक्छौ, तर त्यो बीजको रुखको चाहिँ नखानु, त्यो एउटा रुखको नखानु। बाइबलमा हामीले हेर्दाखेरि हामीले पाएका, कमाएका, उब्जाएका हाम्रा धन श्री सम्पत्ति, रुख, अनाज, रुपैयाँ, पैसा सबै चलाउन सक्छौं, तर परमेश्वरले के हुन्छ, दशांश भण्डारमा ल्याऊ।
दशांश भण्डारमा ल्याऊ। परमेश्वरले त्यो रुखहरू एउटा कन्सेप्ट तयार गर्नुभयो भन्ने म विश्वास गर्दछु। तपाईले विश्वास गर्नुपर्छ भन्ने छैन मेरो बुझाइ। र अब्रामले ख्रिस्टलाई दशांश दिएका थिए। तपाईले भन्छ अरे अब्राम र ख्रिस्ट 2000 वर्ष एपार्ट छ, 4000 वर्ष कसरी होला? किनभने बाइबलमा भन्छ हिब्रू उत्पत्तिको 14:20 मा अब्रामले लडाई जितेर फर्केर आउँदा सबै लुटको मालको 10औं भाग मल्कीसेदेकलाई दिएको थियो। हिब्रू 7:15-17 मा पनि किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्ख्यौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनको शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाई यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। येशू ख्रिस्टलाई भन्नुभएको। याकुबले पुजारी हो भन्दछ। अनि त्यहाँनिर के हुन्छ, अब्रामले मल्कीसेदेकलाई दशांश दियो। मल्कीसेदेक चाहिँ येशू ख्रिस्टको टाइप थियो। अब्रामले 4000 वर्ष अगाडि नै दशांश दिएको थियो। अब्राम पछाडि 450 वर्ष पछाडि मात्र के भयो त व्यवस्था आयो। 400 वर्ष पछाडि मात्र व्यवस्था आयो। व्यवस्था आउनुभन्दा अगाडि दशांश दिने चलन थियो। याकुबले पनि के भने, ऊ मामाकोमा जाँदै गर्दाखेरि बेतेलमा सुत्यो। अनि उसले यहाँ परमेश्वरको घर रहेछ यो त थाहा पायो। उसले ढुङ्गामा तेल खन्या अभिषेक गर्यो। अनि अन्तिममा उसले के भन्छ, मैले खामो बनाएको ढुङ्गालाई परमेश्वरको घर हुनेछ, परमेश्वर एल बेतेल हुनेछ। तपाईले मलाई दिनुभए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउने छु। अवश्य। याकुबबाट को जन्मे? याकुबबाट यहुदा जन्मे। यहुदा गर्दा धन्य कति वर्ष पछाडि मात्र मोसा जन्मे। मोसाबाट परमेश्वरले व्यवस्था दिनुभयो। हेर्नुहोस् त, दशांश भन्ने कुरा धेरै वर्षदेखि चलिआएको थियो। यो परमेश्वरको व्यवस्था थियो। यो ट्रेडिसन, डिभाइन ट्रेडिसन थियो यो। त्यसकारण दशांश बहुत बहुमूल्य कुरा हो। अनि अर्को कुरा, दशांश दिने प्रचलन व्यवस्था आउनुभन्दा अगाडि थियो। व्यवस्थाको 28 अनि त्यहाँदेखि यो जब व्यवस्थामा परमेश्वरले दशांशलाई इन्क्लुड गर्नुभयो, अनि इन्क्लुड भएपछि हरेक इजरायलीले यो व्यवस्था पालन गर्नु पर्थ्यो। तपाईले व्यवस्थाको 1:28 अध्यायको 1 देखि 28 सम्म पढ्नुभयो भने त्यहाँनिर आशिष भन्दा श्राप धेरै छ। त्यहाँनिर अनैज्ञाकारिताले श्राप हाम्रो जीवनमा धेरै ल्याउँछ, धेरै प्रशस्त गरी धेरै। अनि त्यहाँनिर के भयो भने इस्राएलीहरूले आज्ञा पालन गर्नु पर्थ्यो अनि उनीहरूले प्रशस्त आशिष पाउँथे। तर आज्ञा पालन गरेनन् भने श्राप आउँथ्यो। आशिष पाउँदाखेरि एकजनाले 1000लाई धपाउन सक्थ्यो, तर श्राप आउँदाखेरि एकजनाले 1000 जना इस्राएलीहरूलाई धपाउँथ्यो। यस्तो डरलाग्दो कुरा थियो। तपाईले मलाई भन्नु होला, अरे हामीलाई के मतलब त? त्यो त व्यवस्थाको कुरा र इस्राएलीको कुरा हो। हामी त नयाँ करारको विश्वासीहरू हौं। हामीलाई मतलब छ। किन हामीलाई मतलब छ भने अब्राम हाम्रो विश्वासको पिता हो। रोमी 4:13-14 मा अनि 16-17 मा यसरी लेखेको छ, संसारको उत्तराधिकारी हुनलाई अब्राम र यहाँनिर व्यवस्थाको कुरा आउँदैन है, तपाईँ र मेरो अनि अब्रामको सम्बन्ध आउँछ। संसारको उत्तराधिकारी हुनलाई अब्राम र उनको वंशलाई दिइएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, विश्वासको धार्मिकताद्वारा आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ। व्यवस्था पालन गर्नेहरू मात्र, हामीलाई व्यवस्था दिएको होइन। त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ। यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्रामको सबै वंशहरूको निम्ति पक्का होस्। हालेलुया।
अब्राहमका हेर्नुहोस् व्यवस्था पाउने र नपाउनेको यहाँ अब्राहमका सबै वंश हामी अब्राहमका वंश हौं कहाँदेखि विश्वासको कारणले यो प्रतिज्ञा व्यवस्था पालन गर्नको निम्ति मात्र नभएर अब्राहमका जस्तो विश्वासमा हुनेहरूको निम्ति अब्राहमको जस्तो विश्वासमा ब्लाइन्डली विश्वास गर्ने परमेश्वरले गर्नुभयो हामी ओके हामी लाग्यौं यस्तो विश्वास गर्नेहरूको निम्ति पनि हो किनकि अब्राहम हामी सबैको पिता हुन् जसरी लेखेको छ मैले तँलाई तेरै जातिका पिता बनाएको छु जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा हामी सबैका पिता हुन् उहाँ मरेकाहरू पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ अब के भयो त अब्राहम हाम्रो विश्वासको पिता हुनुभयो यदि अब्राहम विश्वासको पिता हो भने अब्राहमले परमेश्वरमा अभ्यास गरेका कुराहरू व्यवस्थामा थिएनन् तर हामी उहाँका छोराछोरी भएको कारण हामीले त्यो अनुकरण गर्नुपर्छ पर्दैन अब्राहम हाम्रो आत्मिक बाबु विश्वासको बाबु हो भने अब्राहमले विश्वास गरेको कारण धार्मिकता उसको कहलियो भने त्यही धार्मिकता हामीले पनि पाएका छौं र अब्राहमलाई हामीले नकल गर्नुपर्छ पर्दैन यहाँ व्यवस्थाको कुरा छैन अब्राहम भन्दा 430 वर्ष पछाडि व्यवस्था दिएको हामी यहाँ कुरा गर्दैछौं अब्राहम सँगसँगैको कुरा गर्दैछौं नम्बर 2 हामी उहाँको अनुकरण गर्छौं गलाती 13:14 मा 3:13-14 मा हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो हेर्नुस् है अब हामी व्यवस्था हामीले नदिए तापनि व्यवस्थाको मोल तिरेर छुटाइदिनु भयो हामीलाई किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन् भन्ने लेखिएको छ र उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशीष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौं हेर्नुस् त परमेश्वरले हामीलाई अर्को च्यानलबाट पनि आशीष दिनुभयो त्यसकारण इजरायलीहरूको निम्ति दशांश नदिने श्रापित हुन्थ्यो इजरायलीहरू तर हामी इजरायली होइनौं तर हामी अब्राहमको विश्वासको सन्तान भएको कारण अब्राहमले जे कुराहरू अभ्यास गरेको थियो त्यो गरेनौं भने हामी श्रापित हुन्छौं कुरा बुझ्नुभयो त्यसकारण अब्राहमले एउटा अभ्यास गरेको कुरा के हो त दशांश भेटी दशांश भेटी तपाईलाई मैले दिनुपर्छ अब दशांश भनेको परमेश्वर प्रतिको हाम्रो आज्ञा पालन विश्वास र भरोसा समर्पणको चिन्ह हो तपाई किन दशांश दिन सक्नुहुन्न दुईटा कुराले एउटा तपाई सारै लालची हुनुहुन्छ सारै लालची कवचियसनेस लोभी हुनुहुन्छ अति लोभी हुनुहुन्छ त्यसकारण दशांश दिन सक्नुहुन्न नम्बर 2 तपाई परमेश्वरको अनेककारी गर्न चाहनुहुन्छ आज्ञा पालन तपाईलाई मन पर्दैन यो दशांश नदिनेहरूलाई सारै रिस उठ्छ कुरा सुन्दा तर दशांश दिनेहरूलाई चाहिँ खुसी हुन्छ तपाई दशांश दिने मान्छे हुनुहुन्छ भने तपाईलाई खुसी लाग्छ तर दशांश दिने मान्छे हुनुहुन्छ भने तपाईलाई रिस उठ्छ मसँग नरिसाउनुहोस् बाइबलले भनेको यो बाइबलले भन्छ दशांश दियो किन दिन सक्दैन एउटा हामी लालची छौं अर्को हामी अनेककारी छौं अनि अर्को के छौं परमेश्वरलाई भरोसा गर्दैनौं दशांश दियो भने त पैसा तुरी गयो नि अब कसरी हुन्छ व्यवहारै चल्दैन त्यो बेला हो परमेश्वर म तपाईको आज्ञा पालन गर्दैछु मेरो आवश्यकता र खाँचहरू तपाईले जुटाइदिनुहुन्छ तपाईले भन्नुभएको छ दशांश ल्याऊ स्वर्गको झ्याल ढोका खोलेर तिमीलाई थाप्ने भाँडा पनि नहुने गरी आशीष दिन्छु कि दिन्न भनेर जाँच भन्नुभएको छ तपाईले मेरो खेतबारी किरा फटेर सब हटाउँछु भन्नुभएको छ तपाईले मेरो फलहरू सबै झर्न दिनुहुन्न भन्नुभएको छ परमेश्वर म तपाईको आज्ञा पालन गर्छु मेरो दशांश यहाँ छ भन्ने समय हो दशांश भनेको दशांश त्यति बेला म तपाईलाई भरोसा गर्छु भन्ने हो आज्ञा पालन परमेश्वरले
आज्ञा पालन गरेर पनि परमेश्वरले आशिष दिनुहुन्छ। आउनुहोस् भेटीमा जाउँ। दशांश त्यो भने भेटीले जहिले पनि परमेश्वर प्रतिको हाम्रो मान सम्मान र प्रेमको चिन्ह हो। भेटी भनेको परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नो छोरा भेटीको रूपमा पठाउनु भयो। अब्राहमले परमेश्वरको भय मान्यो, परमेश्वरलाई प्रेम गर्यो, आफ्नो छोरा भेटीको रूपमा चढायो मोरियाको डाँडामा, जसद्वारा हामीले यीशु ख्रीष्टको प्रतिज्ञा पायौं। भेटी दशांश भन्दा पनि पहिले नै प्रचलनमा आएको थियो। दशांश परमेश्वरले दिनुपर्छ भन्ने कन्सेप्ट मानिसहरूमा लाउनु भन्दा अगाडि नै भेटी भन्ने कुरा परमेश्वरले प्रचलनमा ल्याउनु भयो। प्रस्थान 35 को 20 उत्पत्तिको पुस्तकमा कैन र हाबिलले भेटी चढाए। दशांश दिन धेरैले दशांश भनेर सिकाउँछन्, तर दशांश होइन, त्यो भेटी। उत्पत्ति 2-5 फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले ब्याएको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अन्ध्यारो भयो। यो भेटी थियो, भेटी राजी खुसीको भेटी। परमेश्वरले तपाईलाई आशिष दिनुभएको अनुपातमा रमाउँदै खुसी हुँदै उहाँलाई प्रेम गर्दै सम्मान गर्दै ल्याउने कुरा हो। हाबिलले बोसे आन्दा त भने छैन कि बोसो भाग होइन, बोसे भाग ल्याए। एकदम मबुल, हामी फुल बोसो भन्दो रहेछौँ नि, फुल बोसो एकदमै मृगौला कलेजो कहाँ लपेटिएको फुल बोसो। अनि उहिले त्यो भेटी त्यो बलिदान चढाउँदा त्यो धूप बाल्ने चलन थियो। तर कैनले चाहिँ खेतीपातीको एकदम राम्रो पनि होइन, त्यो फस्के के जाति ल्याएर चढायो। भेटी दशांश भन्दा पहिले कुरा हो। त्यसकारण तपाईँ र मैले भेटिँदा पछि बलिदान चढाउँदा पनि ओठ च्यातिएको, कान च्यातिएको, खुट्टा भाँचेको, पुच्छर चुडेको यस्तो भोग लाग्दैन थियो। एकदमै राम्रो सलक्कै जाँचिएको यीशु ख्रीष्ट हाम्रो निम्ति भेटी भएर चढ्नुभयो। निष्कोट बलिदान। फरिसीहरूले जाँचे उहाँलाई, दोष पाएनन्। पिलातसले जाँच्यो, दोष पाएन, मतलब केही दोष पाउँदिन भन्यो, निष्कोट उहाँ। हाम्रो भेटी पनि त्यस्तो हुनुपर्छ। मलाई याद छ 1992 सालमा म साउथ इन्डियामा तालिममा गएको थिएँ। अनि मैले बोकेको पैसा सक्दै थियो। अनि मैले कहाँ उहिले भारी 2 रुपियाँ सानो खालको हुन्थ्यो नि, इन्डियामा चाहिँ 4 भागमा 3 भाग चेतेर गएको पनि चल्ने के। अनि त्यो सिल्भरको 10 पैसा 20 पैसा त्यो एकापट्टि रटिएर सकिए चिल्लो भए पनि चल्ने इन्डियामा चाहिँ। अनि मैले के गरेँ, दोकानमा गएको 2 रुपियाँ कफीको दाम 2 रुपियाँ थियो, त्यो दिएको त दिएन। अरे भाइ ये नहीं चलता है भनेर तामिलले पैसा लिएन, अर्कै दिनु पर्यो। अनि मैले के गरेँ थाहा छ, भेटीमा लगाइदिएँ। मैले भेटीमा लगाइदिएँ। त्यो भेटीमा परमेश्वरले डिके डानियल तेरो पैसा लिन्न चेती गएको रहेछ भन्नु भएन उहाँले। उहाँले ग्रहण गर्नुभयो भेटीमा त्यो पैसा। अनि पछि मेरो एउटा साथी थियो सिक्किमको पास्टर बाबु, मैले आज त पैसा कतै नचलेको पैसा भेटीमा हाल्दै नि भने उहाँले मलाई यस्तो हप्काउनु भयो। अरे बापरे, मभन्दा उमेरमा पनि सानो, सेवकैमा पनि अलि पछि आएको रहेछ, बाइबल कलेज पनि मभन्दा पछि गरेछ। तर अनि म 2 जनाको बाबु, उहाँको बिहे नै भएको छैन, तर मलाई यस्तो हप्काउनु भयो त्यो पास्टर बाबुले। त्यस्तो गर्ने तपाईले, त्यस्तो फाटेको पैसा भेटी चढाउने हो, त्यो तपाईले परमेश्वर प्रतिको तपाईको सम्मान प्रेम। म लाजले पानी भएँ, मुख लागिन मैले।
आई एम सरी पास्टर, तपाईँले मेरो आँखा खोलिदिनु भयो। म अलरेडी मेरो बाइबल कलेज 3 वर्ष पढिसकेँ, डिप्लोमा गरिसकेर आएको मान्छे, अलरेडी 2 वर्ष पास्टर भइसकेको मान्छे, मेरो आँखा खोलिदिनु भयो तपाईँले। त्यो पास्टर अहिले पनि हामी अन्तरङ्ग साथी हौँ। गएको अप्रिलमा उहाँको मण्डलीमा पवित्र आत्माको सेवकै राख्नु भएको थियो। म स्पिकर भएर जानेवाला थिएँ अनि मेरो सेवकैमा आउनुभयो जनवरीमा उहाँ। हामी अहिले पनि घनिष्ठ मित्र। मलाई आँखा खोलिदिनु भयो उहाँले। त्यो दिनदेखि यता मैले चेतेको फाटेको पैसा भेटी चढाउनु बन्द, प्रचारै गर्न थालेँ। खुट्टा चुडेको बोका बलिदान चढ्दैन, कान चेतेको दाँत भाँचेको कहीँ नचल्ने पैसा भेटी चल्दैन। पास्टरले एक्सेप्ट गर्ला, बुक किपरले एक्सेप्ट गर्ला, धाइलोले एक्सेप्ट गर्ला, तर परमेश्वरले एक्सेप्ट गर्नुहुन्न। परमेश्वरले एक्सेप्ट नगरेको भेटी बलिदान दशौं केहीबाट पनि तपाईँले आशिष पाउनुहुन्न। जब भेटी चढाउनुहुन्छ चुमचुम गरेर नचढाउनुहोस्। दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, प्रार्थना गर्नुहोस्। $100 हाल्दे भन्नु भने आँखा चिम गरेर हालिदिनुहोस्। परमेश्वरको आवाज सुन्नुहोस्, परिस्थिति नहेर्नुहोस्, परमेश्वरको आवाज सुन्नुहोस्। मेरो एकजना साथी नागपुर पढ्नु गएको थियो, कलेज सक्नु आँट्यो, अब पढ्ने फर्किनु पर्ने, पैसा छैन। 1300-1400 भारू लाग्थ्यो, पैसा त 200-300। के गर्ने अब उसको जेसुकै होस्, परमेश्वरको महिमा होस्, यो भेटी हालिदिन्छ, सबै हालिदिएछ। तर त्यो हप्ताको अन्तिममा पढाउने सरले बोलाएछ, प्रभुले तिमीलाई पैसा दियो भन्दै हुनुहुन्छ मलाई, तिम्रो छ कि छैन? अब छैन भनेछ। 6-7 गुणा ज्यादा पैसा दिनुभयो अरे। हेर्नुहोस् त, भेटी त्यस्तो हो। भेटी तपाईँको बिउ हो। परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ, उहाँको कामलाई कति प्रेम गर्नुहुन्छ। त्यसकारण बाइबलले भन्छ, लामो हुँदैछ समय, अलिकति छ, मेरो सक्नै पर्यो, कृपया ध्यान मलाई सहनुहोस्। भेटी परमेश्वर प्रतिको हाम्रो हैन। अनि बाइबलले भन्छ, मेरो सामुने कोही पनि आराधना गर्दा रित्ते हात देखा नपरोस्। यहाँ स्थानीय मण्डलीहरूमा जानुहोस् त, बाबुले चेक काटेपछि आमाले पनि हाल्दैन, छोराछोरीले पनि हाल्दैन, सक्यो, एउटाले हाल्दा सक्दो पो रहेछ। तर हाम्रो नेपालमा हेर्नुहोस्, तपाईँहरूकोमा आउँछु, हेर्छु, बाबुले पनि हाल्छ, आमाले पनि हाल्छ, छोराछोरीले पनि हाल्छ। त्यो राम्रो कुरा हो। अहिलेदेखि हाम्रो छोराछोरीलाई दिनु सिकाउनु पर्छ। भेटी बुझोस् नबुझोस्, यो परमेश्वरलाई दिनुपर्छ, सिकाउनु पर्छ। अनि एकपल्ट हामी केरखामा थियौँ। हामीलाई दुःख थियो त्यति बेला। भेटीको भाँडा घुम्दै आयो। सामुएल सानो थियो, 4 वर्ष है कतिको थियो। आमाले राखेको जगेडा थैलीको पैसा सबै भेटीमा हालिदियो। अब खतरक्कै, आम्मा हाम्रो त बर्बाद हुने पर्यो। अब नानीले हाल्यो भने निकाल्नु पनि नमिल्ने, अब के गर्ने, हाली त हाले जम्मै। तर थाहा छ, त्यो महिना हाम्रो आवश्यकता र खाँचो परमेश्वर सबै जुटाइदिनु हो। हामीलाई त्यो पैसा गो जस्तै लागेन। त्यो नानीले हाली पठाइदियो त, अब के गर्ने। नानीको मनमा पाप हुँदैन, के हुँदैन। मेरो सामुन्ने तिमीहरू आउँदा खाली हात नआऊ भन्छ प्रस्थान 34 को 20 मा। मेरो सामुन्ने कोही पनि रित्ते हात देखा नपरोस्। परमेश्वरमा केही दिनुहोस्। सिद्धान्त होइन, तर वचनमा लेखेको मेरो आग्रह हो। दोस्रो कुरिन्थी 9:6-9 मा। तर कुरा यही हो, थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम। हेर्नुहोस्, तपाईँले मनमा आज म $50 दिन्छु भन्ने लागेको छ, तर तपाईँको अगाडि मान्छेहरूले तपाईँलाई देखाउँदै $100, $200, $300 हाल्यो भने हेत्तेरिका कम्ती पो हुन्छ, तपाईँले थप्नु पर्दैन। तपाईँ घरमा जे संकल्प गर्नुभयो, प्रार्थना गर्नुभयो, संकल्प त्यति नै हालिदिनुहोस्। $1 मात्रै हाले आज भन्ने आयो भने त्यति नै हालिदिनुहोस्। तपाईँले धेरै हालेर
परमेश्वरलाई धेरै दिएर तपाईँ परमेश्वरलाई के फरक पर्दैन। तर तपाईँले निर्णय गर्नु पर्यो मनमा। अनि इच्छा नभई होइन, नचाही होइन, अङ्ग्रेजीमा विथ ग्रजिङ भनेको छ। अनि अर्को करकापमा परेर होइन, मनमा सङ्कल्प गरे बमोजिम। परमेश्वरले तपाईँलाई दे भनेको बमोजिम। अनि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। चियरफुल गिभर, खुसी साथ। मैले यति भेटिदिएँ भने हल्ला गरिदिउँ न, हिँड्नुहोस् होइन। त भेटिदिएर खत्तम भयो नि हो। यो त अब आज गएर स्यामन माछाको फिले लिएर खाउँ भनेको भेटीमा गइगयो नि पैसा त। नभन्नुहोस्, त्यो नभन्नुहोस्। हालेलुया, प्रेज द लर्ड। प्रभुलाई दिनुभएको छ। अनि परमेश्वरले के भन्छ भने, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। दुईपल्ट प्रशस्त प्रशस्त। त्यसलाई ग्रीक एक्सप्रेसनमा के भन्छ, सुपर हुपर। अनि अङ्ग्रेजीमा बम्पर ब्लेसिङ भन्छ नि, सुपर हुपर बम्पर ब्लेसिङ। प्रशस्तमाथि अझै प्रशस्त दिनुहुनेछ। हरेक असल कामको निम्ति तिमीहरूको प्रशस्त मात्रामा दिन सक। यसरी लेखेको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसलाई उसको धार्मिकता सदा सर्वदै रहन्छ। भेटी समर्पणको चिन्ह हो। भेटी समर्पणको उत्पत्ति 22:1-19 अहिले अघि तपाईँहरूलाई भने अब्रामले कसरी इसाकलाई चढाए। प्रस्थान 22:29 आफ्नो खेतबारीमा फसल र दागको रसबाट चढाउन विलम्ब नगर। आफ्नो आम्दानीबाट भेटी चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ भनेर परमेश्वरले भने जस्तै विलम्ब नगर भन्छ, ढिलो नगर। कति ठाउँमा म विभिन्न खालको सेवाहरूमा पुग्छु। सबै ठाउँमा अगाडि नि यसरी थैली घुम्दै आउँदैन। तपाईँहरूको चाहिँ के छ चलनमा, हुनु तपाईँहरूसँग म सेवामा आएको छु एक दुईपल्ट, तर कसरी पो भेटी उठाउनु छ मैले बिर्सेछु। धेरै थैलो हुन्छ, त्यो भेटी उठाउने अफरिङ ब्याग घुम्दै आउँछ। कतिमा प्लेट हुन्छ, तर कति चर्चमा त्यस्तो हुँदैन। पर पुलपिटमै हुन्छ, वेदी अल्टरमै हुन्छ। अनि भेटी चढाउनु उतै जान्छ। आम्मा सबै तछड मच्छड भएर जान्छ हुरिएर। अघि घरमै तयार पारेर आएको हुन्छ, गोजी कोट्याउँदैन, हातमा मुठ्याएर जान्छ। तछड मच्छड, विलम्ब नगर। हितोपदेश 3:1-10 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। यो 10 अंश परमप्रभुको आदर गर्छ। तब तेरा ढुकुटी पोखिन्जेल थपिनेछन्, तेरा भाँडाहरू पनि नयाँ मध्यले चुलिएर पोखिनेछ। यो चाहिँ भेटीबाट आउने कुरा हो। त्यसकारण भेटीमा 2-3वटा कुराहरू हुन्छ, म तपाईँलाई बताएर सक्छु। भेटीमा चाहिँ के हुन्छ त, गरिबी श्राप हो, त्यसलाई हटाउने शक्ति छ भेटीमा। गरिबीलाई हटाउने, टु रिमुभ द पोभर्टी होइन, हटाउने शक्ति छ। 1 कोरिन्थी 9:9-11 भन्छ, यसमा लेखिएको छ, जसले छर्छ र गरिबलाई दिन्छ उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसलाई वृद्धि गराउनुहुनेछ। अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। अनि तिमीहरूको ठुलो उदारताको निम्ति, ठुलो लिबरलनेस होइन, खुसी साथ दिने, उदार चित्तले दिने अनुसार तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीलाई परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। बाइबलले लेखेको छ, ख्रीष्ट येशू गरिब बन्नुभयो। त्योभन्दा अगाडि के भन्छ भने, तिमीहरूलाई धनी बनाउन उहाँ गरिब हुनुभयो। तर तपाईँले प्रार्थना गरेकै भरमा तपाईँ धनी बन्नुहुन्न। कान खोलेर सुन्नुहोस्।
तपाईले प्रार्थना गरेकै भरमा तपाई धनी बन्नुहुन्न। उहाँ यति खण्डमा हामीले हेर्यौं, बिउको कुराहरू आएको छ, दिने कुराहरू। परमेश्वरले हामीलाई स्वर्गबाट सुन चाँदी होइन, रुपियाँ पैसा झारेर हामीलाई धनी बनाउन परमेश्वरले सक्नुहुन्न। उहाँले हामीलाई आपद विपदमा हाल्नुहुन्न, किनभने बाइबलमा लेख्छ परमेश्वरबाट आएको समृद्धि हैन ले चाहिँ के गर्छ, त्यसले कुनै पछुताउ ल्याउँदैन। तपाईले पैसा धेरै कमाउनु भयो, हार्ट एट्याक भएर खुस्किनु भयो, पैसा धेरै कमाउनु भयो, डिप्रेसनमा जानुभयो, त्यो परमेश्वरबाट आएको रुपियाँ पैसा होइन। र आएको रुपियाँ पैसाले चिन्ता फिक्री बढाउँछ, रोग बिमार बढाउँछ, द्याट इज नट फ्रम गड। आएको सन्तुष्टि आउँछ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि, यदि परमेश्वरले स्वर्गबाट रुपियाँ पैसा फ्याँकिदिनु भयो, तपाईको घरभरि स्वर्गबाट पैसा झर्यो, तपाईलाई के लाग्छ परमेश्वरले म्यानहट्टन चाइज ब्याङ्कको भल्ट खोलेर त्यहाँको पैसा तपाईकोमा हालिदिनुहुन्छ? परमेश्वरले वेल्स फार्गोको भल्ट खोलेर त्यहाँको डलर तपाईको घरमा हालिदिनुहुन्छ? गर्नुहुन्न नि। परमेश्वर डाकु हो र? धनीको चाहिँ पैसा तपाईको घरमा ल्याइदिने होइन। परमेश्वरले स्वर्गबाट पैसा त्यसरी झार्नुहुन्न। स्वर्गबाट झारिदिनु हो भने त्यो पैसा लगेर चलाउनै सक्नुहुन्न, किन सबै नोटमा लेखेको छ ग्यारेन्टेड बाई रिजर्भ ब्याङ्क हैन, फेडरल ब्याङ्क लेखेको हुन्छ, डलरमा पनि के लेखेको होला। स्वर्गबाट आएको पैसामा त ग्यारेन्टेड बाई ब्याङ्क अफ हेभन लेखेको हुन्छ नि त। ब्याङ्क अफ हेभन लेखेको पैसा लगेर जाँदा चल्छ? चल्दैन नि। परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले पैसा जेनेरेट गर्ने माध्यमहरू तपाईलाई दिनुहुन्छ। बाइबलमा लेखेको छ, 4-5 ठाउँ लेखेको छ, परमेश्वरले उहाँकोमा विश्वाससँग, धार्मिकतासँग आज्ञा पालन गर्ने मानिसहरूलाई अधर्मीहरूले थुपारेको पैसा दिनुहुनेछ। परमेश्वरले अधर्मीहरूलाई रुपियाँ पैसा धर्मी जनको निम्ति थुपार्न दुःख दिनुहुन्छ अरे। तपाईँ धेरै ठाउँ पाउनुहुन्छ, पैसा आउँछ। पैसा आउँछ कसरी आउँछ? जब तपाईँ इमानदारसँग दशंश दिन थाल्नुहुन्छ, परमेश्वरको आज्ञा पालन गर्न थाल्नुहुन्छ, परमेश्वरलाई प्रेम गरेर भेटिदिन थाल्नुहुन्छ। कहाँबाट कसरी नो वन नोज। परमेश्वरको मार्गहरू कसैलाई थाहा छैन। परमेश्वरले अचम्म तरिकाले दिनुहुन्छ, अचम्म तरिकाले। मैले मेरो आँखाले देखेका विश्वासीहरू पहिले हात्ती छाप चाहिँ पल्लाएर हिँड्थे, छुँदा पनि टिटानस लाग्ला कि जस्तो साइकल चढेर हिँड्थे। अहिले पजेरो कुदाउँछन्, प्राडो कुदाउँछन्, स्कर्पियो कुदाउँछन्, मजाको शानदार घरमा बस्छन्। तर हिजो सुरुवात त्यस्तो थिएन। अविश्वासी र अख्रिस्टियनले के भन्छ? डलर खायो भन्छ। अनि कति विश्वासीहरू हुन्छ त्यो अरू सप्रेको हेर्न मन नपराउने ईर्ष्या गर्ने विश्वासीहरूले के भन्छ? यसले के गर्यो नि, खै के गर्यो भन्छ। यसले के गर्यो है, के गर्यो यसले? प्रोजेक्टको पैसा खायो होला, यस मिसनको पैसा खायो होला भन्छ। तर त्यो मान्छेलाई मात्र थाहा छ र परमेश्वरलाई थाहा छ। परमेश्वरले अचम्म तरिकाले दिनुहुन्छ। त्यसकारण प्रियहरू, एउटा संकल्प बनाउनुहोस्, 2021 साल म इमानदारसँग दशंश दिने विश्वासी हुनेछु। म इमानदारसँग भेटिदिने विश्वासी हुनेछु। इमानदारसँग मेरो कलिसियाको, मेरो चर्चको मिसनमा लगानी गर्ने मानिस हुनेछु। म मेरो पास्टरलाई सहायता गर्ने मानिस हुनेछु। एज ए चर्च तपाईँ इम्मानुएल भुटनिज चर्चले मात्रै हेर्दै हुनुहुन्न। मेरो वेब पेजबाट धेरै ठाउँको मानिसहरू, लगभग 4-5 हजार मान्छेले हेर्छ यो एक हप्तामा। तपाईँहरू सब विभिन्न चर्चकोले हेर्दै हुनुहुन्छ। यो 2021 साल मेरो पास्टरलाई
उठाउने उचाल्ने यो साल हुनेछ भनेर सङ्कल्प गर्नुहोस्। मेरो पास्टरलाई फुल टाइम सेवामा सहायता गर्ने चर्च हुनेछ मेरो चर्च भनेर सङ्कल्प गर्नुहोस्। तपाईँको गोठालालाई तपाईँले फ्लोरबाट उठाउनुपर्छ। तपाईँलाई भन्छु, तपाईँको पास्टर जति तपाईँले आफ्नो विश्वास कहिले पनि अभ्यास गर्नुहुन्न। तपाईँको पास्टर जति चोट तपाईँले कहिले पाउनुहुन्न। तपाईँको पास्टरको ढाडमा हेर्नुभयो भने, ब्याक पार्टमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर मान्छेले कुराले घोचेको, मान्छेले कुराले ढुङ्गा हानेको, मान्छेले कुराले भाला हानेको, छेड हानेको मात्र देख्नुहुन्छ। पास्टरको ढाड सफा पाउनुहुन्न। तपाईँको पास्टरलाई शैतानले हमला गर्छ, मानिसहरूले हमला गर्छ, सबैभन्दा डरलाग्दो अस्त्र जिब्रोद्वारा हमला गर्छ। तपाईँको पास्टरको ढाड छिया आएको छ। सबै तपाईँको निम्ति तपाईँले आफ्नो पास्टरलाई बेस्ट पर्सनको रूपमा लिनुहोस्, सहायता गर्नुहोस्। पास्टर म एउटा पास्टर भएको कारणले भनेको होइन, मैले देखेको छु पास्टरको जीवनमा कति ठुलो समस्याहरू आउँछ। पास्टरलाई उचाल्नुहोस्। पास्टरको जहिले पनि पास्टरको आवश्यकता र खाँचोहरूमा तपाईँ सहायता गर्नु। धेरै चर्चहरू यस्तो चर्च छ, पास्टरले फाटेको पेन्ट लगाएर हिँडेको चाहन्छ, पास्टर गरिब भएको, पास्टरलाई तलब थोरै दिने, पास्टरलाई गिटोमा राख्ने यस्तो मण्डलीहरू हुन्छ। त्यो मण्डलीहरू आशिषित हुँदैन। मेरो एउटा साथी विस्कन्सिनको डेलाफिल्डमा थियो। मेरो साथीले चर्चबाट तलब लिनु मानेन। के चर्चमा मान्छे 60-65 जना थियो, लिनु मानेन मेरो साथीले। उसको बाबु पनि मेरो साथी। फेरि उसको बाबुले 30 वर्ष पास्टर गर्यो, 3 पल्ट चर्च स्थापना गर्यो, अनि मण्डली भवन बिल्डिङ भवन बनायो, छोड्यो, फेरि चर्च स्थापित कोलोराडोमा, क्यासल रकमा, पर्लिङटनमा, उसले लिटिलटनमा उसले चर्चहरू बनायो। अनि एक दिन सोधेछ, बाबु तिमीले चर्चबाट तलब लिँदैछौ? अनि मेरो साथी, ड्याडी मेरो चर्च सानो छ अनि मैले लिएको छुइनँ। कति छ? 60-65 जना छ। अनि तिमी के गर्छौ? म 2टा जब गर्छु, 2टा जब। अनि तिम्रो श्रीमती? मेरो श्रीमतीले एउटा जब गर्छ, नानीहरूलाई स्याहार्छ। मेरो साथीले भनेछ, उसको मेरो बाबु साथीले छोरा साथीलाई भनेछ, हेर छोरा 30 वर्ष सेवा गरे, के तिमीलाई परमेश्वरले सेवा गर्न बोलाउनु भएको हो? अनि बाइबलले के भन्छ? सेवा गर्ने मान्छे केबाट बाँचोस् भन्छ त? सेवकैद्वारा। तिम्रो चर्चले तिमीलाई सहायता गरेन भने तिम्रो चर्च आशिषित हुँदैन, आशिषित हुँदैन। तिमीले चर्चबाट सहायता लिन सुरु गर। अनि चर्चबाट सहायता, अनि चर्चको बडीलाई भन्यो चर्चबाट सहायता लिन सुरु गर्यो। त्यसको 2 वर्ष पछाडि त्यो चर्चमा प्रचार गर्न म पुगेको थिएँ। 2 वर्ष पछाडि त्यो चर्चमा 140 जना मानिसहरू थियो, पुगेको थियो। 140 जना मान्छेले त्यो मेरो पास्टर, छोरा पास्टर साथीलाई संसारभर स्पोन्सर गर्थ्यो। पास्टर तिम्रो आफ्नो बोलाउटमा जाऊ, चेक काट्दै दिन्थे, मिसनमा जाऊ। अफ्रिका, एसिया, साउथ अमेरिका, युरोप, उनीहरू त्यो चर्च आशिषित भयो। आज हाम्रो नेपाली चर्च किन बढ्दैन? पास्टरलाई खङ्गीमा राखेर, फाइनान्सियल खङ्गीमा राखेर। त्यसकारण प्रभुको योजनामा जाउँ, प्रभुको योजनामा। यो 2021 साल तपाईँको आशिषित साल भएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।